नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहनेछौँ। आज हामी विशेष गरी विवादमा रहेको पार्टी राप्रपा नेपालको विषयमा कुराकानी गर्नेछौँ। यो पार्टी अहिले प्रदीप विक्रम राणाज्यूले हाम्रो पार्टी हो भनेर दाबी गरिरहनु भएको छ र त्यसैगरी कमल थापा राप्रपाबाट अहिले राप्रपा नेपालमा आउनुभएको छ र उहाँले अब यो पार्टी म हाँक्छु भन्ने हिसाबले अगाडि बढ्नु भएको छ र अहिले यही पार्टीको बिचमा चाहिँ विभिन्न विवादहरू चाहिँ चरम उत्कर्षमा पुगेको रहेछ र सञ्चार माध्यममा अलिकति कम आएको विषय, तर हामी यसलाई उठान गर्नुपर्छ भन्ने हिसाबले आज हामीले यो विषयलाई कार्यक्रममा लिएर आएका छौँ। वास्तवमा यो पार्टीमा भएको के हो र यसका उतार चढावहरू के हुन् र भएको चाहिँ ठ्याक्कै के हो, के भइराखेको छ। उहाँहरू न्यायको लागि चाहिँ विभिन्न ठाउँमा कुद्नु भएको छ र त्यहाँ जाँदाखेरि पनि यो पार्टीको विषयमा चाहिँ उहाँले हामीले न्याय पाइरहेका छैनौँ, नेपालमा हरेक कुरा चाहिँ सेटिङमा चल्छ भन्ने कुरा पनि उहाँले मलाई अफेरमा भन्नुभएको छ। आज हामीसँग रहनुभएको छ राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा। आज हामी उहाँसँग बहस गर्नेछौँ र यो पार्टीको विषयमा सम्पूर्ण कुरा प्रश्न पार्ने प्रयास गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। हस्, धन्यवाद छ महेशजी। अब यो पार्टीको विषयमा चर्चामा त्यति बाहिर आएन, तर तपाईँसँग कुरा भएपछि यो विषय निकै जटिल पनि हाम्रो लाग्यो। यो पार्टी राप्रपा नेपालको तपाईँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। यो पार्टीको विषयमा भन्नुहोस् न, अहिले कमल थापा आएर चाहिँ यो पार्टी म हाँक्छु भनेर अगाडि बढ्नुभएको छ, यहाँबाट जाउँ। अब सर्वप्रथम त राप्रपा नेपाल भनेको पार्टी चाहिँ नि 2075 सालमा स्थापना भएको पार्टी हो। हजुर, यो अगाडिको राप्रपा नेपाल होइन। जसरी चाहिँ नि 62 को चाहिँ नि राप्रपा नेपाल चाहिँ नि कमल थापाले नेतृत्व गर्नुभएको थियो, त्यो राप्रपा नेपाल चाहिँ नि पार्टी एकीकरण गर्ने क्रममा डाक्टर प्रकाश चन्द्र लोनी, पशुपति शमशेर राणा र चाहिँ नि कमल थापा बिचमा चाहिँ नि जुन सम्झौता भयो, त्यसमा चाहिँ नि त्रय अध्यक्षको धारणा राखेर उहाँहरू चाहिँ नि त्यो पार्टीलाई चाहिँ नि एकीकरण गरिसकेपछि यो चाहिँ नि राप्रपा त्यो पार्टी भयो। त्यो राप्रपा पार्टी चाहिँ नि भइसकेपछि जसरी यो पार्टीको चाहिँ नि अध्यक्षमा त्रयको अवधारणा भयो, त्यसमा प्रकाश चन्द्र लोनी, पशुपति शमशेर राणा र कमल थापा हुनुभयो। त्यसमा चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोनीसँग चाहिँ नि हामीले चाहिँ नि असहमति राखेर चाहिँ नि एकीकृत राप्रपा राष्ट्रवादीको असन्तुष्ट पक्षको नेतृत्व चाहिँ नि म प्रदीप विक्रम राणाले गरेर हजुर लाक्पा तामाङसँग चाहिँ नि 2078 साल 1 महिना 8 गते चाहिँ नि हामी बिचमा चाहिँ नि एउटा चाहिँ नि भद्र सहमति भयो, करार कन्ट्र्याक्ट भयो। जुन करार कन्ट्र्याक्ट अन्तर्गत चाहिँ नि हामीहरू चाहिँ नि तिनटै पार्टी चाहिँ नि एक ठाउँमा बस्यौँ। त्यो एक ठाउँमा बसेको पार्टीलाई चाहिँ नि जसरी चाहिँ नि हामीहरूले चाहिँ नि पहिला भएको पदाधिकारीहरूलाई सम्पूर्णलाई चाहिँ नि डिजल्भ गरेर उच्च स्तरीय कार्य सम्पादन समिति भनेर 3 जना बिचमा भयो, जसमा चाहिँ नि लाक्पा तामाङ अध्यक्ष, राष्ट्रिय अध्यक्षमा म प्रदीप विक्रम राणा र शिवसेना नेपालका विक्रम बम चाहिँ नि त्यसमा चाहिँ नि नेताको रूपमा चाहिँ नि हामीहरू भयौँ। र चाहिँ नि हामीले त्यसमा चाहिँ नि जुन कन्ट्र्याक्ट गर्दाखेरि त्यसमा नै उसले के गरेका थियौँ त भनेर भन्दाखेरि हामीले यो त्रयको धारणा हामी बिचमा पनि रहेर हामीले चाहिँ नि अब चाहिँ नि महाधिवेशनहरू लगायत अहिले चाहिँ नि हाल चाहिँ नि नगर्ने, जुन पोस्टमा छ त्यही पोस्टमा बस्ने र सङ्गठनलाई विस्तार गर्नको लागि चाहिँ नि 4 वर्षसम्म चाहिँ नि कुनै पनि कारबाहीहरू नगर्ने भनाइको मतलब चाहिँ नि महाधिवेशन सम्बन्धीका कुराहरू। हजुर, अब त्यो महाधिवेशनको चाहिँ नि फेरि अब यो कुराहरू चाहिँ नि लिएर निर्वाचन आयोगमा चाहिँ नि लाक्पा तामाङ स्वयं उहाँले नै चाहिँ नि सिग्नेचर उहाँको हस्ताक्षरबाट चाहिँ नि रामगोपालीलाई चाहिँ नि खटाएर चाहिँ नि निर्वाचन आयोगमा गएर दलको चाहिँ नि परिवर्तन चाहिँ नि भएका कुराहरू चाहिँ नि त्यसमा चाहिँ नि दल निर्वाचन आयोगलाई चाहिँ नि जानकारी उहाँले गराउनु भयो, जसमा चाहिँ नि मलाई उहाँले नै त्यसमा चाहिँ नि हामीहरू बिचमा सहमति भएअनुसार म राष्ट्रिय अध्यक्ष, उहाँ अध्यक्ष र नेताको धारणामा चाहिँ नि त्यसरी चाहिँ नि त्यहाँ गइसकेपछि एउटा कुरा नि जस्तो राणाज्यू जस्तो तपाईँले अगाडि भन्नुभयो कि कमल थापा 2062 चाहिँ यो पार्टीमा हुनुहुन्थ्यो, नेतृत्व गर्नुभएको थियो। उहाँ यो पार्टी छोडेर फेरि राप्रपातिर आउनुभएको हो कि के हो? यसो हो, यसमा महेशजी यहाँलाई चाहिँ नि के कुरा प्रश्न पारौँ भने हजुर कमल थापा र चाहिँ नि पहिला राप्रपा नेपालमै हुनुहुन्थ्यो। उहाँ पहिला राप्रपा नेपालमा हुनुहुन्थ्यो। राप्रपा नेपाल चाहिँ नि त्यो एकीकरण भइसकेपछि चाहिँ नि 2073 को एकीकरण पश्चात चाहिँ नि यो पार्टी
के पार्टी नै थिएन? पार्टी नै थिएन, राप्रपा नेपालै रहेन, जसको नाम चाहिँ नि राप्रपा रह्यो। त्यो राप्रपा भइसक्यो। तपाईँहरू चाहिँ त्यो त पछि आउनु भएको यो पार्टी सुरुवात गरेर? होइन, यहाँलाई यस्तो छ, जस्तो पहिला म पनि राप्रपामै थिएँ, राप्रपा पनि फुटेर चाहिँ नि त्यस पछाडि राप्रपा राष्ट्रवादी भयो। हजुर। राप्रपा राष्ट्रवादी हुने क्रममा चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गर्नुभएको राप्रपा राष्ट्रवादीमा चाहिँ नि म सहमहामन्त्री थिएँ। अब त्यही तीनटा पार्टी चाहिँ नि हामी मर्च भएर चाहिँ नि यो 2075 सालमा इस्टाब्लिस भएको। हजुर। लाक्पा तामाङ अध्यक्ष रहेको पार्टीमा हामीहरू पनि त्यसमा चाहिँ नि राप्रपा नेपालमा तपाईँहरू हुनुभयो? हामीहरू सबै भयौँ। राप्रपा राष्ट्रवादीको असन्तुष्ट पक्ष र शिवसेना र राप्रपा नेपाल हामीहरू चाहिँ नि एक भयौँ, जसमा त्यतिखेरको पिरियडमा चाहिँ नि कमल थापा चाहिँ नि राप्रपामा हुनुहुन्छ। हजुर। उहाँले चाहिँ नि जुन दर्ता गर्नुभएको 62को पार्टी थियो त्यो चाहिँ नि उहाँको सिद्धिसकेको थियो। त्यो चाहिँ नि उहाँ एकीकरण गरेर गइसकेपछि उहाँको पार्टी रहेन, उहाँ चाहिँ नि राप्रपाको चाहिँ नि अध्यक्ष बन्नुभयो। हजुर। अब त्यस पछाडि चाहिँ नि जसरी म चाहिँ नि यो राप्रपा 2075 सालमा इस्टाब्लिस भएकोमा चाहिँ नि राष्ट्रिय अध्यक्ष भनेर चाहिँ नि दल दर्ता अद्यावधिक गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा अन्तर्गत नै निर्वाचन आयोगमा चाहिँ हामीले पठाएको कुरालाई जसरी निर्वाचन आयोगले त्यसको निर्णय गर्नुपर्ने कुरालाई चाहिँ नि हजुर निर्णय नगरिकन चाहिँ नि 2078 साल 4 महिना 13 गते चाहिँ नि उहाँहरूले खालि यसलाई चाहिँ अद्यावधिक गर्न वारिसनामा दिएको बारे भनेर राप्रपा नेपालले चाहिँ नि यो चलानी नम्बर 109 चाहिँ नि निर्वाचन आयोगलाई पठाएर दलमा चाहिँ नि परिवर्तन भएका पहिला साबिकमा रहेको र हाल चाहिँ नि को हुने भन्ने कुरामा चाहिँ नि यो दल हेरफेर भएको भनेर लाक्पा तामाङले नै सही गरेर चाहिँ नि निर्वाचन आयोगमा पठाउनु भएको छ। यो विषयमा दल दर्ता सम्बन्धी ऐन को दफा यसमा लाक्पा तामाङले पनि गल्ती गरिरहनु भएको छ। अब यसमा मेन कुरा त कमल थापा आउनुभन्दा पनि अगाडिको कुरा चाहिँ नि के हो त भनेर भन्दाखेरि कमल थापाज्यू त पछि आउनुभयो। त्योभन्दा अगाडि नै चाहिँ नि हामीले चाहिँ नि यो दिएको कुरामा निर्वाचन आयोगले दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 9 मा व्यवस्था भए अनुसार चाहिँ नि जसरी यसको चाहिँ नि अद्यावधिक गर्न मिल्ने या नमिल्ने, अद्यावधिक गर्न मिल्ने भए प्रमाणपत्र दिनु पर्यो, अद्यावधिक गर्न नमिल्ने भए निर्णय गरेर निर्णयको जानकारी तिनै पक्षलाई दिनु पर्यो। जसरी चाहिँ नि राप्रपा नेपाललाई, शिवसेना नेपाललाई र एकीकृत राप्रपा राष्ट्रवादीको असन्तुष्ट पक्षको संयोजक म प्रदीप विक्रम राणा तिनैजनालाई दिनुपर्ने ठाउँमा उहाँहरूले चाहिँ नि खालि यसमा चाहिँ नि एउटा चाहिँ नि आदेश जस्तो चाहिँ नि त्यही चिठीमा आदेश जस्तो गरेर केही गर्न नपर्ने भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि यो चिठीलाई त्यतिकै थन्काइदिनु भयो। यसको निर्णय नै आएन। त्यो निर्णय नआइसकेपछि म उच्च अदालत पाटन प्रवेश गरेँ। हजुर। उच्च अदालत पाटनमा प्रवेश गरिसकेपछि चाहिँ नि त्यहाँबाट फाइलहरू झिकाउने ओर्ने यावत कुराहरू भइरहेको छ र चाहिँ नि अब फैसलाको पूर्ण पाठ पनि अब आउनेवाला छ उच्च अदालतबाट। र यो सँगसँगै फेरि चाहिँ नि कमल थापाजीले चाहिँ नि निर्वाचन आयोगमा उहाँले चाहिँ नि के गर्नुभयो त भनेर भन्दाखेरि गोरु चिन्ह होइन, यस्तो हाम्रो राप्रपा नेपालको त गोरु चुनाव चिन्ह थियो, त्यसलाई गोरु होइन अब त हामीलाई त तीर चाहियो भनेर उहाँले चाहिँ नि तीर माग गर्नुभयो। उहाँलाई चाहिँ नि सहवरण गरेर लिएर आएको भनेर लाक्पा तामाङले एकतर्फी रूपले महाधिवेशनको नाटक रचेर जसलाई त्यो महाधिवेशन गर्न पाउँदैन भनेर उहाँले नै आफैले लेख्नु भएको छ 4 वर्षसम्म गर्न पाउँदैन। अब कमल थापा आज चाहिँ नि महिना दिन 2 महिना दिनमा चाहिँ नि यहाँ आउनु भएको। लाक्पा तामाङले यो पार्टी बेच्नुभयो कमल थापालाई हो त्यसरी बुझ्नु? अब बेच्नु भयो बेच्नु भएन त त्यो तपाईहरुको चाहिँ के हो? तपाईहरुले चाहिँ के भयो भन्ने लाग्छ? जस्तो तपाईहरुको पार्टी तपाईहरु भएको यसमा चाहिँ 81 कमल थापा आएर यो पार्टी मेरो भन्दाखेरिमा तपाईहरु के भन्नुहुन्छ? कमल थापाले मेरो पार्टी भन्नाले पनि यसमा लाक्पा तामाङजीको गल्ती चाहिँ नि के भयो भन्दाखेरि उहाँले चाहिँ नि होइन उहाँले चाहिँ नि जसरी चाहिँ नि आफ्नो फेसबुकहरुमा गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि आफ्नो चाहिँ नि त्यसमा के लेख्नु भएको छ त भनेर भन्दाखेरि यो राप्रपा नेपाल भनेको पार्टी एक दिन कमल थापालाई आवश्यकता पर्छ। कमल थापालाई चाहिँ नि त्यसको मतलब चाहिँ नि के हो त भन्दा एक दिन आवश्यकता पर्छ भनेपछि राप्रपामा चाहिँ नि उहाँको चाहिँ नि बहुमत नपुग्ने भइसकेपछि उहाँ बाहिर आउने महाधिवेशनमा चाहिँ नि उहाँको हार भएपछि चाहिँ नि फेरि अर्को पार्टी त चाहियो। त्यो किन चाहियो? लाक्पा तामाङले कमल थापालाई चाहिँ जोगाएर राखेको जस्तो देखियो नि, हैन र? होइन, अब उहाँहरूको यो भनाइ अनुसार चाहिँ नि यो पार्टी नै चाहिँ नि पहिला दर्ता गर्दाखेरि चाहिँ नि
यो राप्रपामा यदि असन्तुष्ट भइयो भने कहाँ जाने त भनेर भन्दाखेरि राप्रपा नेपालमा जाने। अब कमल थापा र चाहिँ नि पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले त म दल त यो हामी त फुटाउँदैनौँ, राप्रपा नेपाल आजको मितिदेखि हामी फुटाउँदैनौँ, यो चाहिँ नि गीतालाई समातेर हामी कसम खान्छौँ भनिसकेपछि त कमल थापाले पनि अब पार्टी त फुटाउनु मिलेन। जनताको माझमा के मुख लिएर जाने? अब उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँको अरू चाहिँ नि सहयोगीहरूले पनि हुके बैठकेहरूले पनि उहाँलाई के सल्लाह दिनुभयो भने पहिला हामीले राप्रपा नेपालले चलाएको अध्यक्षज्यू 25 सिट प्राप्त गरेको, अब चाहिँ नि समानुपातिकतर्फ अब यही पार्टी चाहिँ नि हामीले फेरि लिन पायौँ भने त राजालाई चाहिँ नि आज यत्रो वर्षसम्म बेचियो, धर्मलाई बेचियो, हजुर अब फेरि चाहिँ नि हामी यो धर्मलाई बेच्नको लागि त राप्रपा नेपालै ठिक छ र जनताले पनि चाहिँ नि भोलि चाहिँ नि दूरदराजका चाहिँ नि जनताहरू चाहिँ नि अलिक चाहिँ नि अशिक्षितहरूले त गाईलाई देखेपछि चाहिँ नि त्यसैमा मतदान गर्ने भन्ने किसिमको कुरा हुन्छ। त्यही कारणले चाहिँ नि यो पार्टी लिनुपर्छ भनिसकेपछि राप्रपा नेपालमा चाहिँ नि उहाँ सदस्य भनेर आउनुभयो, सुरुमा सदस्य भनेरै आउनुभयो, सदस्य भनेर अनिखेरि यो उहाँ डाइरेक्ट यसमा अध्यक्ष देखिँदैन। जस्तो डकुमेन्ट्सहरूले बताएअनुसार निर्वाचन आयोगमा भएको डकुमेन्ट्स अनुसारले चाहिँ नि उहाँहरूले किर्ते जुन कागजहरू सदस्यमा हुनुभएको कुरा तपाईँहरूलाई थाहा थियो? होइन, हामीलाई त केही जानकारी नै छैन नि। मलाई त जानकारी नै, अब महाधिवेशन 4 वर्षसम्म नगर्ने भनेको कुरालाई तपाईँ चाहिँ नि एग्रिमेन्ट जुन भएको छ, करार कन्ट्र्याक्ट भएको छ, त्यो करार कन्ट्र्याक्ट अन्तर्गतमा आउनुपर्ने कुरालाई त्यो करार कन्ट्र्याक्टमै नआइकन चाहिँ नि कसरी चाहिँ नि अब हामीले त त्यतिखेरकै पिरियडमा चाहिँ नि लाक्पा तामाङले भित्र सेटिङ मिलाएर कमल थापालाई पार्टीमा लिएर आउनुभयो, अध्यक्ष दिनुभयो, त्यही यो कुरा होइन। यहाँलाई के भन्छु भने नि यो करार कन्ट्र्याक्टमा भएको वर्तमान केन्द्रीय समिति एकीकरण गर्ने सहमति भए अनुरूप आजका मितिदेखि विघटन गर्ने सहमति कमल थापाले कसरी स्थान पाउनुभयो त्यो पार्टीमा भन्ने कुरा कमल थापाले तामाङले दिएर त हो, लाक्पा तामाङले दिएर हो। लाक्पा तामाङले नै चाहिँ नि कमल थापालाई सदस्य बनाउनु भयो। हजुर, यो त केन्द्रीय कमिटीबाट चाहिँ नि आएर सदस्य बन्नको लागि उहाँलाई केन्द्रीय कमिटी चाहिँदैन। तर केन्द्रीय कमिटीले निर्णय नगरिकन, यो उच्च स्तरीय कार्य सम्पादन समितिले निर्णय नगरिकन उहाँले कसरी चाहिँ नि केन्द्रीय पदाधिकारी? कमल थापाको कमजोरी भन्दा पनि लाक्पा तामाङले चाहिँ पार्टीभित्र गर्नुभएको घातै देखिन्छ। उहाँले चाहिँ कमल थापाको लागि स्थान बनाएर ल्याएर ठ्याक्कै राख्दै जस्तो भयो, होइन र? त्यही होइन, यहाँ त अब सरासरी हेर्दाखेरि त उहाँले राष्ट्रको हितको लागि सोचेर पार्टी खोलेको भन्ने कुरा आएन। उहाँले त एउटा चाहिँ नि एउटा भरियाको रूप मात्रै देखियो। किनभने उहाँ त त्यो कुरा चाहिँ नि मैले पार्टी जोगाएर राखेर कि एक दिन कमल थापालाई आवश्यक पर्छ, कमल थापालाई म हस्तान्तरण गर्छु। उहाँको नियतै पहिलादेखि नै के छ त भन्दाखेरि यो पार्टी चाहिँ नि म कमल थापालाई नै बुझाउँछु। उहाँले म जनताको सेवा गर्नको लागि थाहा थिएन, कति हामीलाई थाहा भएन। किनभने यो पार्टी राप्रपा नेपालमा चाहिँ नि जसरी हामी एकीकरण भएर चाहिँ नि आइसकेपछि मात्रै नै थाहा हुने भयो लाक्पा तामाङले हिजो के गरेका थिए, आज कसो गरेका छन्। अब चाहिँ नि त्यो कुरा चाहिँ नि त हामीलाई त लाक्पा तामाङसँग भेट भएपछि नै थाहा हुने भयो। लाक्पा तामाङज्यूले चाहिँ नि यो कुराहरू, लाक्पा तामाङले बिचमा जस्तो बैठकहरू त हुन्थ्यो होला, त्यतिखेर केही कुराहरू खोल्ने अथवा त्यस्तो केही सङ्केतहरू गर्नुभएको थियो? केही गर्नु भएन। उहाँले 81 चाहिँ नि के भनेर चाहिँ नि मिडियामा आएपछि मलाई थाहा भयो भने महाधिवेशन सम्पन्न भयो, महाधिवेशनमा चाहिँ नि मै नै अध्यक्ष भएँ, अरू चाहिँ नि अनि मेरो परिवार चाहिँ नि केन्द्रीय सदस्य भए र चाहिँ नि मसँग रहेका 2-4 जना अरू चाहिँ नि भए भनेर निर्वाचन आयोगमा चाहिँ नि फेरि उहाँले चाहिँ नि अध्यावधिक गरी पाऊँ भनेर चाहिँ नि त्यहाँ पेश गर्नुभयो। ए छुट्टै आफ्नै तरिकाले त्यो गरेको कुरा नै चाहिँ नि कमल थापा आउनुभन्दा अगाडि नै उहाँले यो गरेको हत्कण्डा। हजुर, त्यो कुरालाई च्यालेन्ज गरेर म चाहिँ नि निर्वाचन आयोगमा गएको, मैले यो तपाईँलाई अघि पनि देखाएँ। यो कुराहरू चाहिँ नि राखेर म निर्वाचन चाहिँ आफ्नै घरभित्रकै रहेछ हैन राणाज्यू? होइन, कमजोरी घरभित्रको भन्नाले पनि त्यो घर सञ्चालन गर्ने मानिसको चाहिँ नि कमजोरी भनौँ न, त्यसमा पनि लाक्पा तामाङको कमजोरी भनौँ। किनभने उहाँले चाहिँ नि जनताको सेवा गर्नको लागि जुन पार्टी खोलेको भनेर जुन किसिमले चाहिँ नि विधानहरूदेखि लिएर सबै बनाएर हामी निर्वाचन आयोगमा चाहिँ नि जुन पेश गऱ्यौँ, त्यो अन्तर्गतको कार्यहरू त भएन नि त। हामी के कमल थापालाई पार्टी हस्तान्तरण गर्नको लागि त त्यो पार्टीमा बनाएको त होइन। त्यो पार्टीमा भएको लाक्पा तामाङको मात्रै सिङ्गो पार्टी त होइन, प्रदीप विक्रम राणाको मात्रै पनि कमल थापालाई ल्याउने भन्ने कति पनि होइन, अरूको लाक्पा तामाङको इन्ट्रेस्टले यो भयो। होइन, मेरो त मलाई सोध्नुहुन्छ भने म कमल थापाको विरोधी होइन, तर म कमल थापाज्यूलाई चाहिँ नि के भन्छु भने उहाँले हिजो चाहिँ नि
राप्रपा नेपाल भनेर दर्ता गर्दाखेरि राजा र धर्म भनेर बोकेर हिँड्दाखेरि उहाँलाई त्यो एजेन्डालाई पत्याएर चाहिँ नि जनताले 25 सिट त मतदान गरेका हुन् नि समानुपातिकतर्फ। तर उहाँले त्यो कुरा छोडेर गइसकेपछि अहिले स्थानीय निर्वाचनमा तीर चुनाव चिन्ह लिएर गइसकेपछि उहाँले कति ठाउँमा चाहिँ नि बाजी मार्नुभयो त? हिजोको त त्यो अनुसारको भोट त छैन उहाँसँग। त्यही कारणले चाहिँ नि जनताले उहाँलाई पत्याएनन् र राजावादीहरू र राज संस्थाप्रति आस्था राख्नेहरू र धर्म मान्नेहरूले पनि कमल थापालाई चाहिँ नि अब विश्वास गर्न छोडे। हजुर। अब त्यो छोडिसकेपछि चाहिँ नि कमल थापाले त यसकै स्वरूप भनौँ न, जस्तो राप्रपा कमल थापाले सोझो भाषामा बुझ्दाखेरि राणाज्यू विवाह गरेर श्रीमती डिभोर्स भएकी श्रीमती फेरि मेरी हुन् भने जस्तै भएको रहेछ हैन? एकदमै त्यो पनि यसो नि त, त्यही श्रीमती भएको भए त हुन्थ्यो, डिभोर्स गरेर पनि फेरि मन मिलेर चाहिँ नि फेरि म चाहिँ नि त्यो श्रीमती ल्याएँ भन्नलाई। तर यो त उहाँको त्यो पहिला दल दर्ता गर्दाखेरिको राप्रपा नेपाल होइन नि, तिनी श्रीमती पनि होइनन् भने तिनी श्रीमती पनि होइनन्। यो त नयाँ पार्टी हो, यसको चुनाव चिन्ह नै चाहिँ नि उसको गाई थियो। यसको त यो राप्रपा यो चाहिँ नि गणतान्त्रिक भनेर चाहिँ नि दर्ता भएको पार्टी हो यो निर्वाचन आयोगमा। हजुर। 2075 चाहिँ नि यसलाई चाहिँ नि राप्रपा नेपाल र गोरु चुनाव चिन्ह लिएर चाहिँ नि त्यस पछाडि चाहिँ नि 2075 जस्तो चुनाव चिन्हको विषयमा प्रश्न पारौँ न। जस्तो तपाईँहरूको चुनाव चिन्ह हो गोरु, अहिले राप्रपा नेपालमा चुनाव चिन्ह छ तीर भनेपछि यो तपाईँहरूको पार्टी नै खारेज भयो, पार्टी बन्यो फेरि के हो? होइन, यहाँले चाहिँ नि यो महत्त्वपूर्ण कुरा उठाउनु भयो। जसरी चाहिँ नि जस्तो तपाईँहरूको त गोरु चुनाव चिन्ह त अहिले कमल थापा तीर भन्दै हुनुहुन्छ, चुनावमा पनि स्थानीय चुनावमा तीर लिएर जानुभयो उहाँ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न। अब के यो पार्टी चुनाव चिन्ह उहाँले पाउनु भएको हो कि अथवा यो पार्टीको चुनाव चिन्ह खारेज भएको हो कि के हो? साबिकमा रहेको राप्रपा नेपालको चुनाव चिन्ह गोरु नै हो। साबिकदेखि आउँदाखेरि नै गोरु चुनाव चिन्ह लिएर आइरहेको पार्टीलाई कमल थापाले जसरी प्रवेश गरिसकेपछि यो गोरुलाई चाहिँ नि चुनाव चिन्ह परिवर्तन गर्न खोज्नुभयो उहाँले। आइसकेपछि उहाँ आइसकेपछि अब जसरी चाहिँ नि उहाँलाई चाहिँ नि निर्वाचन आयोगले मान्यता दियो अथवा के गर्यो, उहाँहरूको त्यहाँभित्रको जालझेल के भयो, त्यस पछाडि चाहिँ नि उहाँले चाहिँ नि मलाई चाहिँ नि चुनाव चिन्ह चाहिँ नि गाई पाऊँ भनेर उहाँले चाहिँ नि निर्वाचन आयोगमा चाहिँ नि यो केन्द्रीय कमिटीको निर्णय भनेर उहाँले बुझाएर चाहिँ नि जुन केन्द्रीय कमिटीको निर्णयमा तपाईँहरूको पनि साइन चाहिन्छ होला, तपाईँहरूको हस्ताक्षर त होइन। यो बनेको कमिटी नै अवैध छ के। 4 वर्षसम्म हामीले केही पनि गर्न पाउँदैनौँ भनेपछि कमल थापा नै अवैध हो। त्यो अवैध कुरालाई चाहिँ नि निर्वाचन आयोगले मान्यता दिएर चाहिँ नि जसरी अगाडि बढ्न खोजिरहेछ त्यसमा हाम्रो कसरी हस्ताक्षर हुन्छ? हामी त उच्च अदालत पाटन र चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरेको यो कोरम पुगेको होइन। जसरी चाहिँ नि यो नाटक चाहिँ नि दल दर्ता परिवर्तन जुन गरियो नि निर्वाचन आयोगमा, त्यो निर्वाचन आयोगमा गर्दाखेरि निर्वाचन आयोगले चाहिँ नि कमल थापालाई चाहिँ नि अध्यक्ष भनेर चाहिँ नि चिठी दियो। हेर्नुहोस्, किनभने यो त म त ठाडै पनि भन्न सक्छु, कमल थापाले चाहिँ नि हिजो स्थानीय विकास अधिकारी हुँदाखेरि उहाँलाई चाहिँ नि लिएर आएर उहाँ स्थानीय विकास मन्त्री हुँदाखेरि स्थानीय विकासको सचिव र त्यस पछाडि चाहिँ नि उहाँहरूकै मन्त्रीमण्डलको सिफारिसबाट चाहिँ नि अहिलेको चाहिँ नि प्रमुख निर्वाचन आयुक्त चाहिँ नि दिनेश थपलियाज्यूलाई चाहिँ नि नियुक्त गर्नुभएको हो। अब उहाँको कुरा नसुनिकन हाम्रो कुराहरू सुनिन्छ। हाम्रो त निर्णय नै पनि एउटा गरेर हामीहरूलाई दिनु भएन, किनभने त्यो कुरामा त बोल्नु पर्यो नि। या कमल थापाको सेटिङ अहिलेको चाहिँ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छ 100%, त्यो ग्यारेन्टी छ। किनभने होइन भन्यो भने त यो हाम्रोले दिएको निवेदन यो दल दर्ता सम्बन्धीको कुरालाई दिएको त प्रक्रिया पुऱ्याएर जाँदाखेरि पनि तपाईँको सुनाइ भएको छैन। प्रक्रिया नपुगेको भए त यो सबै डकुमेन्ट्स छ नि यहाँ। यो त निर्वाचन आयोगमा पनि यहाँले हेर्न सक्नुहुन्छ। सम्पूर्ण प्रक्रिया पुऱ्याएर चाहिँ नि हामीले निर्वाचन आयोगलाई दियौँ। निर्वाचन आयोगले यदि प्रक्रिया पुगेको छैन भन्ने हो भने त्यो कुराको जानकारी 45 दिनभित्रमा दिनुपर्छ। दल दर्ता सम्बन्धी ऐनमा व्यवस्था भए अनुसार 45 दिनभित्रमा चाहिँ नि त्यो कुराको जानकारी दिनुपर्छ। त्यो कुराको जानकारी त खोइ त आजसम्म दिएको छ भने निर्वाचन आयोगले मिडियामा अथवा कहाँ चाहिँ पेश गर्नुपर्छ त्यो भन्न सक्नु पर्यो। मिडियाले त्यो कुरा त भन्न सकेको छैन। अब चाहिँ नि कमल थापालाई चाहिँ नि अध्यक्ष भनेर चाहिँ नि उहाँहरूले घोषणा गरेर चाहिँ नि अहिले आइसकेपछि त अब मेरो कमिटीमा चाहिँ नि कसरी सही हुन्छ? हामीले त रिपोर्टर्स क्लबमा चाहिँ नि प्रेस मिट गरेर त्यो प्रेस मिटमा चाहिँ नि 21 जना रहेको केन्द्रीय कमिटीले चाहिँ नि त्यसमा 16 जनाले चाहिँ नि
असहमति छ, यो सबै अवैधानिक हो भनेर दिएको निवेदनहरू उप त आजसम्म कारबाही भएको छैन। त्यसको चाहिँ नि दर्ता नम्बरदेखि लिएर हरेक सम्पूर्ण चिज छ। ती कुराहरूलाई चाहिँ नि अदालतमा पठाउने क्रममा पनि त्यहाँ लुकाइएको छ। भनेपछि निर्वाचन आयोगको सेटिङमा पनि कमल थापा चाहिँ अहिले यो पार्टीमा अगाडि बढिरहनु भएको छ। निर्वाचन आयोगले पनि निष्पक्ष रूपमा चाहिँ यो पार्टी कसको भन्ने कुरा फैसला गरिदिएन हो। अब यहाँले भन्नुभयो नि निर्वाचन आयोगले चाहिँ नि यो कुराहरूलाई जसरी चाहिँ नि सेटिङमा छ भन्ने कुरा कसरी देखिन्छ भने हिजो कमल थापाले हाम्रो पार्टीमा भएको गोरुलाई तीर बनाउनु भयो। हजुर, त्यो तीरबाट पनि उहाँ चुनाव लड्नु भयो। त्यो कुरालाई चाहिँ नि मान्य भएर आयो। अब होइन है, यो त फेरि 2077 सालमा भएको निर्णयलाई च्यालेन्ज गर्नलाई कमल थापा यो पार्टीमै हुनुहुन्न। जुन चुनाव चिन्हको विषयमा छ, हामीहरूले जतिखेर चाहिँ नि त्यो चुनाव चिन्ह परिवर्तन गरी पाऊँ भनेर हामी गएको थियौँ, त्यो गर्न मिल्दैन भनेर यो राष्ट्रिय तपाईँहरूले गर्दाखेरि चाहिँ त्यो मिलेको थिएन। राष्ट्रिय जनावरहरू, राष्ट्रिय पन्छीहरू र राष्ट्रिय प्रतीकका रूपमा चाहिँ नि झल्किने कुराहरू चाहिँ नि चुनाव चिन्हमा प्रयोग गर्न दिन मिल्दैन भनेर चाहिँ नि त्यो निर्णय भएको राप्रपालाई नेपाललाई मात्रै होइन सम्पूर्ण नेपालमा रहेका दलहरूलाई चाहिँ नि यो गर्न मिल्दैन भनेर निर्वाचन आयोगले 77 मा गरेको निर्णयलाई च्यालेन्ज गर्ने कमल थापा को उहाँ। अब त्यो 77 मा भइसकेको निर्णयलाई फेरि चाहिँ नि दिनेश थपलियाज्यूले चाहिँ नि 2079 सालमा चाहिँ नि भनेर नयाँ निर्णय गरिदिइसकेपछि त के भयो त भन्दाखेरि कमल थापा आएपछि निर्वाचन आयोगको विरुद्धमा भनेर चाहिँ नि सर्वोच्च अदालत प्रवेश गर्न पाइयो। होइन भने त त्यो त सिद्धिसकेको छ। अब यो दिनेश थपलियासँगको सेटिङ नभए कोसँगको सेटिङ त तपाईँ मलाई यो भन्नु न। अब उहाँले त्यो त गर्नुभयो, कुनै बेला नमिलेको कुरा अहिले फेरि मिलिरहेछ। अब मिलिरहेछ। जसरी चाहिँ नि अरू दलहरूले नपाउने, अरू दलकोलाई पनि यो नियम लागू भएको छ। जुन दलले माग गरेको चुनाव चिन्हहरू प्राप्त गर्नु भएको छैन उहाँहरूलाई दिनु मिल्दैन। अब कमल थापा उप प्रधानमन्त्री भएको र चाहिँ नि अब चाहिँ नि उहाँ चलखेल गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँलाई तीर चुनाव चिन्ह प्रदान भयो। तीर चुनाव प्रदान भइसकेपछि त्यो तीर चिन्ह लिएर स्थानीय निर्वाचनमा गत स्थानीय निर्वाचनमा चाहिँ नि भाग लिएर त्यसमा चाहिँ नि 80,000 भोट प्राप्त गरिसकेको मान्छेले अब निर्वाचन आयोगले दिएको कुरा मलाई मिलेन है, अब त फेरि मलाई गाई चाहियो, यो विषयको त त्यहाँ पार्टीको चुनाव चिन्ह गाईको विषयमा उहाँले राप्रपाको गाई मागिरहनु भएको छ अहिले। सुन्नु न, जसरी राप्रपाको त झन्डामा छ नि, राप्रपाको झन्डामा गाई छ। अब यहाँ गाई केमा माग गरियो त भन्दा चुनाव चिन्हमा। दल दर्ता सम्बन्धी ऐनमै व्यवस्था के गरेर लेखेको छ त भनेर भन्दा एउटा दलले प्रयोग गरेको चाहिँ नि चुनाव चिन्ह अथवा चाहिँ नि झन्डामा प्रयोग भएको चिज अर्को दललाई दिनु मिल्दैन भनेर बकैदा यो निर्वाचन आयोगले नै चाहिँ नि दल दर्ता सम्बन्धी ऐनमा व्यवस्था गरेको छ। यो ऐनै पनि छ मसँग यहाँ। अब यो कुरालाई पनि बेवास्ता गरेर अब अहिले फेरि चाहिँ नि के त भनेर भन्दा मेरा मान्छे छन् निर्वाचन आयोगमा, यो मिल्छ होला भन्ने हिसाबले मागे जस्तो देखियो। अब त्यो कुरा त एउटा रिट भर्खरै चाहिँ नि सर्वोच्च अदालतमा गाई पाऊँ भनेर गएको अवस्था छ। अब त्यो सँगसँगैको चाहिँ नि फेरि अर्को चाहिँ नि मलाई तीर दिएको मिलेन है, मिलेन भने त त्यो स्थानीय निर्वाचनमा भागै लिनुहुन्न थियो नि। त्यतिखेर विरोध गर्नुपर्थ्यो। त्यतिखेर विरोध गर्नु पर्थ्यो। त्यतिखेर चाहिँ नि विरोध नगर्ने, चुनावमा जाने। अब त्यो चुनावमा गइसकेपछि चाहिँ नि तपाईँको 80,000 मत प्राप्त गर्ने अनि अब अहिले आएर चाहिँ नि होइन है, अब त म त स्थानीयमा होइन, अब संसदीय निर्वाचनमा चाहिँ नि मलाई त गाई चुनाव चिन्ह चाहिँ नि चाहिन्छ, यो त दिनैपर्छ मलाई। फेरि उहाँ रिटमा आउनुभयो। अब यही विषयको पनि हिजो चाहिँ नि 14 गते चाहिँ नि तपाईँको चाहिँ सर्वोच्च अदालतमा चाहिँ नि पेशी तारिक तोकिएको थियो। हजुर। अब सर्वोच्च अदालतमा पनि के हुन्छ त भनेर भन्दाखेरि त्यो गाई चुनाव चिन्ह पाऊँ भनेर जुन चाहिँ नि उत्प्रेषण परामर्शको लागि चाहिँ नि जुन दिएको हुन्छ त्यो चाहिँ नि स्थगित हुन्छ। अब यहाँ नयाँ नाटक फेरि सुरु हुन्छ। अर्को के आउँछ त भनेर भन्दा तीर चुनाव चिन्ह दिएको त्यो कुरालाई चाहिँ नि यथास्थितिमा राख्नु भनेर चाहिँ नि श्रीमानबाट चाहिँ नि आदेश हुन्छ। तपाईँलाई पूर्व अनुमानै छ यो कुराहरू यस्तो हुन्छ भन्ने कुरा? हेर्नु न, त्यो होइन, उहाँले यो आदेश भइसक्यो। हिजोको पेशीमा चाहिँ नि सिङ्गल त्यो मुद्दा मात्रै चढाइयो। हामीले कति अगाडिदेखि चाहिँ नि त्यो निवेदनमा चाहिँ नि FN नम्बर चाहिँ नि राखेर चाहिँ नि हामी त्यो मुद्दामा गइरहेका छौँ। त्यो मुद्दा चाहिँ नि पेशीमा नचढ्ने, यो मुद्दा मात्रै पेशीमा आउने,
अनि यो संवैधानिक इजलासमा भन्ने अनि आउँदै गरेको चाहिँ नि संसदीय निर्वाचन भएको हुनाले यसलाई चाहिँ नि तुरुन्तै चाहिँ नि न्याय निरूपण गर्नुपर्ने भनेर चाहिँ यस्तो किसिमको आदेश भइसकेपछि मान्छेले अहिले नै अड्कलबाजी लगाउने कुरा भइसक्यो यो विषयमा त यो के हो त न्यायालयले पनि यो कुरालाई चाहिँ विचार चुनाव चिन्ह पहिला गाई नै हो त गोरु हो म त त्यही गोरु नै चुनाव चिन्ह चाहिन्छ हाम्रो पार्टी पनि चाहिन्छ यो पार्टी लगेकै अवैधानिक तरिकाले छ अहिले यानि कि कमल थापा आएर चाहिँ नि अवैधानिक हुनु अहिले पार्टीमा केही पनि हुनुहुन्न पार्टीमा कसरी छैन भन्ने पार्टी त मेरो पनि तपाईसँग सल्लाह हुने अथवा तपाईहरु पनि कमल थापासँग त्यस्तो केही छलफल होइन कमल थापाजीले चाहिँ नि नेत्र प्रसाद भन्ने कानुन व्यवसायी उहाँको अहिले पार्टीको चाहिँ नि कानुनी सल्लाहकार उहाँ मार्फत चाहिँ नि मलाई चाहिँ नि मसँग उहाँको कार्ड पनि छ उहाँले मलाई दिएर तपाईँ आउनुहोस् तपाईँ पनि राम्रो पोस्टमा बसेर चाहिँ नि कमल थापासँग चाहिँ नि मिलेर अगाडि बढौँ भनेर भन्नुभयो मैले मिल्ने कुरामा म नमिल्ने होइन म मिल्न सक्छु तर नीति र सिद्धान्त मिल्छ कि मिल्दैन कमल थापाज्यूले लिएको नीति र सिद्धान्त के हो हामीले आज 30औं 32औं वर्ष चाहिँ नि लिएर आएको चाहिँ नि के हो त नीति र सिद्धान्त त्यो सिद्धान्तसँग मिल्न सकिन्छ नेत्रजी यदि कमल थापाले चाहिँ नि म निर्वाचनमा पराजित भएर मैले राज संस्था र राज संस्थाका चाहिँ नि मा रहेका ती व्यक्तिहरू जसरी चाहिँ नि महाराज सरकारका चाहिँ नि सोके सचिवहरूलाई चाहिँ नि जुन आरोपहरू चाहिँ नि मलाई चुनाव हराएको त राजेन्द्र लिङ्गदेनले होइन मलाई त सागर तिमिल सेनाले फडी पाठकले र राजाले चाहिँ नि हराएका हुन् यी राजाले हराएर चाहिँ नि म चाहिँ नि चुनाव हारेको हुँ म त कहाँ यो राजेन्द्र लिङ्गदेनसँग चुनाव हार्ने मान्छे हुँ भनेर यसरी उहाँले भन्नुको अर्थ के हो हेर्नुहोस् न अब त्यो भइसकेपछि मैले उहाँको कानुन व्यवसायलाई पनि भने तपाईँ यदि सक्नुहुन्छ भने मलाई कुनै पोस्ट चाहिँदैन म साधारण सदस्यमा बसेर पनि म अगाडि बढ्न तयार छु मिल्न तयार छु मुद्दा विथड्र गरिदिन्छु तर कमल थापाले रिपोर्टर्स क्लब अथवा कुनै पनि मिडियामा बसेर उहाँले चाहिँ नि भन्नु पर्यो कि हिजो मैले त्यो महाधिवेशन हारेको रन्कोमा चाहिँ नि आवेशमा आएर राज संस्था र चाहिँ नि सोके सचिवहरूलाई चाहिँ नि जुन आरोप लगाएका थिए ती चाहिँ नि मेरो क्षणिक चाहिँ नि आवेशमा आएर मैले यी कुराहरू भनेका हुँ म आज पनि राज संस्थाप्रति प्रतिबद्ध छु र म आज पनि राज संस्थाप्रति लागेर चाहिँ नि अगाडि बढ्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभयो भने त म तपाईँको लोकप्रिय टेलिभिजन मार्फतै भन्न चाहन्छु कि म आजै पनि यो मुद्दालाई चाहिँ नि विथड्र गरिदिन्छु मलाई त्यो पोस्टसँग चाहिँ नि थापाले चाहिँ खोल ओढेर बाहिर चाहिँ आफ्नै बचाउमा लागिरहनु भएको छ तपाईहरुलाई गर्नु भएको छ हेर्नु न राप्रपामा अहिले राप्रपा नेपालमा एजेन्डा के छ त जनतालाई दिने एजेन्डा के छ त राज संस्था अब एउटा नबोक्यो भने पार्टी त बोक्नु भएको छ एजेन्डा आफ्नै बोक्नु भएको छ सुन्नु न अब जसरी चाहिँ नि हिन्दू र राजाको भइसकेपछि त हिन्दू र राजाको चाहिँ नि त भोट त पाउने भयो अरू एजेन्डा के छ त कमल थापाले आजसम्म गर्नुभएका कुराहरू मैले जनताको लागि चाहिँ नि यो सेवा गरेँ जनताको लागि यो काम गरेँ भनेर देखाउन सक्ने काम के छ त खाली दौडधुप के छ म अध्यक्ष कसरी बन्ने राजेन्द्र लिङ्गदेनसँग चुनाव पराजित भएँ अब चुनाव पराजित भएपछि म के गर्ने त राजेन्द्र लिङ्गदेनको अन्डरमा बस्न सक्ने भएन हिजो विद्यार्थी नेता हुँदाखेरि आफैले ल्याएर राखेको अब आफैले गरेको केटो चाहिँ नि आफैलाई चाहिँ नि जितेर चाहिँ नि माथिल्लो चाहिँ नि अध्यक्षमा छ त्यो जित्नुको कारण पनि के हो त भन्दाखेरि उहाँले आफूले लिएको नीति र सिद्धान्तमा अडिग भएको भए भोलि चाहे राजेन्द्र लिङ्गदेन होस् चाहे प्रतिविक्रम राणा होस् चाहे अरू कोही होस् कसैले पनि उहाँलाई हराउन सक्दैन थियो उहाँ यो देशको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो तर उहाँ त्यो पथबाट बाहिर गइसकेपछि रेल त ट्र्याकभन्दा बाहिर गयो त्यो त एक्सिडेन्ट भइसक्यो त्यो कारणले लिगमा पुनः फर्किनु भयो भने फेरि पनि केही जनताले अलिअलि पत्याउलान् तर पहिलाको जस्तो तरिकाले उहाँलाई चाहिँ पत्याउने अवस्था पनि छैन त्यो कारणले राजेन्द्र लिङ्गदेनसँग चुनाव हारिसकेपछि उहाँले त त्यही पार्टीमा बसेर चाहिँ नि आफ्नो चाहिँ नि कार्यहरू गर्ने नीति र सिद्धान्तमा अडिग रहने एउटा नेताको भूमिका निभाउनु पर्ने अब त्यत्रो चाहिँ नि त्यो भनेपछि पद चाहिने अध्यक्ष पद नै चाहिने आफू अनुकूल कसरी हुन्छ गर्नुपर्ने त्यो देखिन्छ हैन कमल थापामा त्योदेखि बाहेक अरू के छ त हकी भन्न सक्नु पर्यो नि हेर्नुहोस् न राप्रपामै रहेर पनि पशुपति शमशेर राणाले त म गणतन्त्रवादी हुँ भनेर चाहिँ त उहाँले चुनावै लडेर 12 सिट ल्याउनु भयो नि
कमल थापाले म राजावादी हुँ, म राज संस्थाप्रति आस्था राख्छु, म धर्मप्रति आस्था राख्छु, वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्छु भनेर हिँडेको मान्छेले यो गलत हो भन्नुहुन्छ। राज संस्था गलतदेखि लिएर उहाँले चाहिँ नि संसदमा त्यतिखेर चाहिँ नि संविधान संशोधन गर्नको लागि चाहिँ नि उहाँहरू 5 जनाले चाहिँ नि त्यो त्यहाँ दिँदाखेरि हिन्दू अधिराज्यको हिन्दू राष्ट्रको मात्रै कुरा उठाउनु भयो, राजाको कुरा उठाउनु भएन। त्यहाँदेखिकै नेत खराब छ। त्योभन्दा अगाडि चाहिँ राष्ट्रपतिको निर्वाचन जसरी भयो त्यो निर्वाचनमा नि समर्थक र प्रस्तावकको भूमिका निभाउनु भयो। अब राष्ट्रपतिको समर्थक र प्रस्तावकको भूमिका निभाउने अनि त्यो संविधानलाई चाहिँ नि सिरोपर गर्दै अगाडि बढिसकेपछि उहाँ राज संस्था र चाहिँ नि धर्मप्रति चाहिँ नि आस्था राख्ने मान्छे हो कि होइन? संविधानको धारा 4 को खण्ड ख मा भएको व्यवस्था अनुसार धर्मनिरपेक्ष र गणतन्त्रसँग चाहिँ नि असहमत छु भनेर चाहिँ नोट अफ डिसेन्ट लेखेको भए आज कमल थापा चाहिँ नि वाह भएर चाहिँ नि आज यो देशको प्रधानमन्त्री भइसक्नुहुन्छ। उहाँ लगायत चाहिँ नि राज संस्था पनि चाहिँ नि यहाँ फर्किने अवस्था हुन्थ्यो। यहाँ त राज संस्था बोक्छु भन्ने मान्छेले नै चाहिँ नि राजालाई बेच्ने, धर्मलाई बेच्ने अनि त्यो चिजलाई चाहिँ नि झन् खाल्टोमा हालिरहने। यहाँ त विभिन्न मान्छे यो कुनै सिद्धान्त नीति भन्दा पनि आफूलाई कसरी फाइदा के कुरा बोल्दा आफू चाहिँ सुपर भइन्छ भन्ने खालको भयो। कसरी आर्जन गर्ने, कसरी त्यो सत्तामा पुग्ने, कसरी पावरमा पुग्ने, खालि यति मात्रै छ। जनताको सेवाको लागि के पनि छैन। लिएको सिद्धान्त नीतिमा आफूलाई मन परेन भने यो खराब पनि भनिदिने हैन। अब त्यो त छर्लङ्ग देखिएन। राजालाई चाहिँ नि हिजो चाहिँ नि महाराजा सरकारको जय भनेर नारा लाउने मान्छे कमल थापा नै हो। राजेन्द्र लिङ्गदेनलाई सिकाउने मान्छे पनि उहाँ नै हो। जय जय भन्न लाउने, अरू कार्यकर्ताहरूलाई पनि भन्न लाउने उहाँ नै हो। अब उहाँ नै आज चाहिँ नि त्यो स्कुलमा पढाएर त्यो स्कुलमा पढाएको कुरा त यो त सबै झुटो रहेछ भनेर चाहिँ नि त्यो टिचर चाहिँ नि बाहिर आउने। अब त्यहाँ भएका चाहिँ नि त्यो स्टुडेन्टहरूले चाहिँ नि पढेर गएका डिग्रीहरू हासिल गरेका चाहिँ नि के हुने त? अब एउटा यहाँले नै यसो विचार गर्नु न। जसरी चाहिँ नि त्यहाँ अहिले लिङ्गदेन भनौँ अथवा चाहिँ नि अरू चाहिँ नि राजेन्द्र गुरुङहरू भनौँ अथवा चाहिँ नि राजाराम श्रेष्ठ भनौँ अथवा उहाँहरू चाहिँ नि जुन भुवन पाठकहरू भनौँ, कुन्ती कुमारी साईहरू भनौँ, उहाँहरू चाहिँ नि अब चाहिँ नि अहिले प्रशिक्षण गर्दै हिँड्नु भएको छ राजा धर्म भनेर। अब त्यो कुरा सबै झुट हो भने त हजुर कमल थापाले किन उहाँहरूलाई चाहिँ नि यो प्रशिक्षण गर्ने, सबै पार्टीको उद्देश्यमा राख्ने, सम्पूर्ण कुराहरू गर्ने, त्यस्तो किसिमको नाटक गर्ने मान्छे आफू हार्ने बित्तिकै त्यो उहाँ देखियो। त्यो उहाँले बित्तिकै यो पार्टीको सिद्धान्त पनि ठिक छैन, पार्टी पनि ठिक छैन, अथवा राजेन्द्र लिङ्गदेन पनि मान्छे ठिक होइन, प्रजातन्त्रको अभ्यास गर्नै चाहनुहुन्न उहाँ। त्यसको उदाहरण के हो भने 2073 मा एकता महाधिवेशनमा अध्यक्षमा म र कमल थापा नै प्रतिस्पर्धा गरेका थियौँ। हजुर त्यो प्रतिस्पर्धा गर्ने क्रममा उहाँले त स्वतन्त्र रूपले चाहिँ नि उम्मेदवारी उठ्न दिनुपर्छ नि। उहाँले त्यो उम्मेदवारी पनि उठ्न नदिनको लागि विभिन्न हत्कण्डा गर्नुभयो। मिडियामा चाहिँ नि सम्पूर्ण चाहिँ नि कमल थापा चाहिँ नि निर्विरोध निर्वाचित अध्यक्ष लोकेन्द्रबहादुर चन्दले छोड्नुभयो, पशुपति शमशेर राणाले छोड्नुभयो, प्रकाश चन्द्र लोहनीले छोड्यो भनेर सम्पूर्ण चाहिँ नि मिडियाबाजी गरियो। अब त्यो गरिसकेपछि त पार्टीको कार्यकर्तादेखि लिएर सम्पूर्णले त के सोचे, कमल थापा त अध्यक्ष भइसक्नुभयो। तर उहाँ हुनुभएको थिएन। उहाँलाई मैले नै चाहिँ नि त्यतिखेर चाहिँ नि प्रतिस्पर्धा गरेको हुँ। त्यो प्रतिस्पर्धा गर्दाखेरि पनि 1100 चान्चुन मत आएकोलाई उहाँले ल्याएर कति देखाइदिनु भयो त भनेर भन्दाखेरि 251 गर्ने ठाउँमा पनि मत गणना गर्ने ठाउँमा पनि बस्न नदिने भनेपछि त्यो मान्छे प्रजातन्त्रवादी, गणतन्त्रवादी अथवा के वादी भनेर भन्छ, त्यो हुन सक्छ? भनेपछि विभिन्न हत्कण्डाहरू अपनाउने आफू अनुकूल। त्यसैको उदाहरण फेरि अहिले नयाँमा यो अदालतमा अहिले विचाराधीन अवस्थामा रहिरहेको मुद्दा, उहाँले माग गरेको कुरा विचाराधीन अवस्थामा रहेकोमा उहाँको पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ नि उहाँको राजाराम बर्तौलाको नेतृत्वमा चाहिँ नि त्यो पार्टी कार्यालयमा चाहिँ नि दीप प्रज्वलन गरियो। के भनेर गरियो त भनेर भन्दाखेरि हामीले त अब गाई चुनाव चिन्ह पायौँ, निर्वाचन आयोगलाई चाहिँ नि सर्वोच्च अदालतले गाई दिनु भनेर चाहिँ नि भयो भनेर पत्र पत्रिकादेखि लिएर ट्विट गर्नेदेखि लिएर हरेक चिजमा मिडियामा आयो। एबी न्युज जस्तो चाहिँ नि राष्ट्रिय टेलिभिजनले पनि कमल थापाले चाहिँ नि गाई चुनाव चिन्ह प्राप्त गर्नुभयो, राप्रपा नेपालले प्राप्त गर्यो गाई चुनाव चिन्ह भनेर। ल अब गाई चुनाव चिन्ह भएको भए अहिले यो चाहिँ नि रिट फेरि चाहिँ नि किन हालिरहनु पर्थ्यो त? अर्को रिट फेरि किन हाल्नु पर्थ्यो? यो कस्तो उहाँ चाहिँ नि यो भ्रमको खेती गर्नुहुन्छ भने अब त्यसमा पनि फेरि अब यस्तै कुराहरू आज हाम्रो यहाँ कार्यक्रम भयो, आज उहाँ भयो। हेर्नुहोस् कुनै कम्युनिस्ट काङ्ग्रेसबाट चाहिँ नि
त्यो मान्छेहरूलाई चाहिँ नि ल्याएर त्यो पार्टीमा ल्याउन सक्ने क्षमता पनि छैन। त्यहाँ उहाँको वरिपरि रहेका 100-150 जना आसेपासेलाई यो महिला सङ्गठन, यो मजदुर सङ्गठन, पछाडि कति मान्छे छन् भन्न सोध्न खोजिरहेको थिएँ। कति मान्छे छन् कमल थापाको पछाडि अहिले? अब यही 200-400 मान्छे चाहिँ नि उहाँको चाहिँ नि त्यो पनि त्यो केन्द्रीय कमिटीमा बस्ने भनेका छन्। केन्द्रीय कमिटीमा राप्रपाका पनि केही छन्, आएका छन् यता कमल थापातिर। अब राप्रपाको पनि मान्छे छन्? होइन, राप्रपाको मान्छे भनेर यहाँले उठाउनु भयो। मैले व्यक्तिगत हिसाबले नाम त नलिनु पर्ने। पहिला हुन्छ नि, आफू अनुकूल मान्छे पहिला राजेन्द्र लिङ्गदेनको चाहिँ नि वार्ता कमिटीमा भनेर बस्नुभयो, जस्तो दिलनाथ गिरी, जस्तो दमन बस्नेत, जस्तो दिल विकास राज भण्डारी लगायतको टिम चाहिँ नि त्यहाँ उहाँहरू राप्रपामा हुनुहुन्थ्यो। तुरुन्तै राप्रपा छोडेर चाहिँ नि फेरि राप्रपा नेपालमा प्रवेश भनेर भन्नुभयो। राप्रपा नेपालमा के त भनेर भन्दाखेरि दिल विकास राज भण्डारी अध्यक्ष, अर्को महामन्त्री, अर्को यो भनेर पोस्ट दियो। यहाँ पोस्टको लागि मात्रै लडाइँ हो, यो नीति र सिद्धान्तको लागि लडाइँ छैन उहाँहरूको। यो पार्टीमा बस्ने भनेकै यो नीति सिद्धान्त होइन, के पद पाइन्छ, के पद पाइन्छ भन्ने। अब त्यहाँ अन्य पार्टीमा पनि देखिन्छ। त्यहाँ बस्दा बस्दै चाहिँ नि त्यहाँबाट 1-2वटा यसो कार्यक्रम जस्तोमा चाहिँ नि भएपछि होटल येलो प्यागडामा कार्यक्रम गरेर उहाँहरूले भइसकेपछि होइन कमल थापा त फेरि गलत रहेछ है, म त राजेन्द्र लिङ्गदेनकोमा गएँ भनेर दिल विकास राज भण्डारी फेरि उहाँ फर्किनु भयो। अब यो सिलसिला चाहिँ उहाँले पद पाउनु भएन कि हैन? त्यही त अब यही भन्दैछु। यो कुराले गर्दाखेरि के त भन्दाखेरि हामी यसरी दौडिने होइन, म उहाँहरूलाई मात्रै भन्न खोजेको होइन। पार्टीमा जो पनि जहाँ हुनुहुन्छ हामी राष्ट्रको झन्डा समातौँ पहिलो त, त्यस पछाडि पार्टीको झन्डा समातौँला। यो देश नै नरह्यो भने पार्टी कहाँबाट रहन्छ र? यो देशलाई जोगाउनको लागि चाहिँ नि हामी चाहिँ नि केही कार्यहरू गरौँ। जस्तो हाम्रो चाहिँ नि 1950 को सन्धि भएको कुरामा चाहिँ नि हाम्रो देशलाई चाहिँ नि अप्ठ्यारो पर्ने कुराहरू, जसरी त्यसमा 10वटा बुदाहरू राखिएको छ, जसलाई चाहिँ नि इपिजी नाम दिएर चाहिँ नि जुन गरिएको छ, जसको भारततर्फका चाहिँ नि भगत सिंह कोश्यारी त्यसका चाहिँ नि संयोजक हुनुहुन्छ, नेपालतर्फका चाहिँ नि डाक्टर भेषबहादुर थापा हुनुहुन्छ। उहाँहरूको बिचमा पनि कहिले देहरादुनमा, कहिले पोखरामा, कहिले काठमाडौँमा विभिन्न चरणमा चाहिँ नि वार्ता भए। ती वार्ता भएका कुराहरूलाई चाहिँ नि हामी चाहिँ नि टुङ्गोमा पुर्याउन मित्र राष्ट्रकोमा। ती कुराहरूको लागि राप्रपा अथवा राप्रपा नेपाल अथवा राजावादी भन्नेहरू सबैले त्यो कुरालाई बल दिउँ न। हामी खालि पोस्टमा जानको लागि मात्रै चाहिँ नि बल नगरौँ, हामी देशलाई जोगाउने कुरामा गरौँ। इन्डियाको बाटो भएर नै लिएर आउनु पर्ने हात हतियार, हरेक चिजहरू, यस्ता कुराहरूलाई चाहिँ नि कसरी चाहिँ नि नेपाल त आफ्नो चाहिँ नि यो चाहिँ नि स्वतन्त्र राष्ट्र चाहिँ नि भएको नाताले चाहिँ नि नेपालले त आफ्नो चाहिँ नि हक अधिकार प्रयोग गर्न पाउनु पर्यो नि। जहाँ कि अर्को देशसँग कहिले इन्डियालाई सोध्नुपर्ने, कहिले चाइनालाई सोध्नुपर्ने, कहिले अमेरिकालाई सोध्नुपर्ने, यो फलानुलाई सोध्नुपर्ने, किन सोध्नुपर्ने? आफूले ल्याउनु पर्ने त आफ्नो अधिकार भयो नि त, होइन? मित्र राष्ट्रहरूलाई पनि हामीले चाहिँ नि साथ र सहयोग लिनुपर्छ। तर यो मानेमा चाहिँ नि हाम्रो अधिकारै उहाँहरूलाई खोसेर दिने, हाम्रो चाहिँ नि यहाँ अघोषित रूपले चाहिँ नि मन्त्रीमण्डल भन्ने छ, शेरबहादुर देउवाज्यूको मन्त्रीमण्डल छ, तर यहाँ चाहिँ नि त्यो ह्यान्डल चाहिँ नि कसले गरिरहेछ? विदेशीले गरिरहेछ। त्यो भएन भने सरकार ढल्ने, नत्र भने यसैको उदाहरण स्वरूप केपी ओलीको 2/3 बहुमत रहेको सरकार के कारणले ढल्ने? हजुर, भनेपछि विदेशी शक्ति राष्ट्रहरू चाहिँ हाम्रो देशको स्वाधीनतामा, हाम्रो देशको राजनीतिमा चलिरहेका छन्, चलखेल गरिरहेछ, एकदम चलखेल भइरहेको छ। यसलाई चाहिँ नि एउटा रणभूमिको रूपमा प्रयोग पनि गर्न खोजिरहनु भएको छ उहाँहरूले। अब राणाज्यू, जस्तो समय कम छ, तपाईँ अब कसरी अदालत जानुभएको छ, न्यायालयमा जानुभएको छ, के भइराखेको छ न्यायालयमा? न्यायालयले जस्तो निर्वाचन आयोग त तपाईँको पक्षमा देखिएन, अब न्यायालयमा जाँदै हुनुहुन्छ यहाँहरू? होइन, न्यायालयमा जाँदै भन्दा पनि न्यायालयमा गइरहेकै छौँ। न्यायालयले पनि त्यो कुराहरू जसरी चाहिँ नि जुन जुन डकुमेन्ट्सहरू हेर्नुपर्ने कुरा हो, ल अफ कन्ट्र्याक्टले के कुरा बोलेको छ, त्यो करार कन्ट्र्याक्टलाई मान्नुपर्छ कि पर्दैन, त्यो अदालतमा त त्यो त संविधानमा व्यवस्था भएको अनुसार त त्यो कुरालाई मान्यता दिनु पर्यो। अब निर्वाचन आयोगमा दल दर्ता सम्बन्धीको चाहिँ नि कानुनले चाहिँ नि दिएको कुरा, त्यो परिधिभित्र भएर चाहिँ नि त्यो दल दर्ता हुन सक्ने वा नसक्ने त्यसको जानकारी दिनु पर्यो। यी यावत कुराहरू के पनि नगर्ने, अनि कमल थापाले आज गाई माग्यो भनेर एउटा कुरा उठाउने, भोलि कमल थापाले तीर माग्यो भनेर भन्ने। अब भोलि त कमल थापाले त होइन है मेरै नाम कमल राखेर चाहिँ नि गर्नु पर्यो भन्नु।
निर्वाचन आयोगले संविधानमा भएको व्यवस्था अनुसार यो कारणले दिन मिल्दैन भनिसकेपछि त त्यो कुरा त सर्वोच्च अदालतको बेन्चमा बस्ने चाहिने सामान्य न्यायाधीशज्यूहरूलाई त यो कुरा त थाहा होला, अवगत पूर्ण कानुन न्याय भनेको त व्यवस्था अनुसार हुनु पर्यो नि भन्ने कुरा होइन। व्यवस्था अनुसारै हुने कुरालाई चाहिँ नि, जसरी म संविधानमा केही कुरामा चाहिँ नि असहमति राख्दछु, त्यो मेरो अधिकार हो, तर म संविधानै मान्दिनँ भन्न त पाउँदिनँ नि। संविधान त मैले मान्नुपर्छ, तर त्यसमा पनि मेरो असहमति रहेका कुराहरू, बुदाहरू, जस्तो संविधानको धारा 4 को खण्ड ख मा भएको व्यवस्था अनुसार धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्दसँग म चाहिँ नि सन्तुष्ट छैन। त्यो कुरा चाहिँ नि यदि हटाएर चाहिँ नि संविधान फेरि बन्छ भने त्यो कुरालाई हामी स्वीकार्न तयार छौँ। अब यही कुराहरू चाहिँ नि, जसरी सर्वोच्च अदालतले त यी कुराहरू त नहेरेको त छैन नि। यहाँलाई एउटा कुरा भनौँ, संविधानमा व्यवस्था भए अनुसार दिन मिल्दैन, दल दर्ता सम्बन्धी ऐनमा पनि त्यो व्यवस्था भए अनुसार मिल्दैन, तर कसैको विधानमा चाहिँ नि त्यो राखेर कुनै दललाई चाहिँ नि दिन मिल्ने, कुनै दललाई दिन नमिल्ने। हजुर, राजसंस्था र चाहिँ नि धर्मको कुरा भएको कुरालाई चाहिँ नि विधानमा राखेको छ भने त्यो कुरा काट्नुपर्ने भनेर चाहिँ नि व्यवस्था उहाँहरूले गरेर आफैले काटेर चाहिँ नि त्यो चाहिँ नि प्रमाणित गरेर मात्रै चाहिँ नि विधान उहाँहरूले स्वीकृति गर्नुहुन्छ। हजुर, अब त्यो नकाटिकन त्यो राजा र धर्म भनेर चाहिँ नि गएको अर्को विधान चाहिँ नि त्यही निर्वाचन आयोगमा चाहिँ नि त्यही दिनेश थपलियाज्यूको अन्डरमा चाहिँ नि दल दर्ता भएको छ, दलले त्यो स्वीकृति पाएको छ, बुदा नम्बर 30, 31, 32 मा त्यो कुरा चाहिँ नि त्यहाँ राखेको छ, समावेश पनि गरिएको छ। त्यही समावेश भएर त्यो विधानै छ। अहिले समावेश गर्न मिल्दैन भनेर काटछाट भएको कुरा अहिले फेरि समावेश भएको छ। राजसंस्था र अब त्यो त खासै सरासर हेर्ने भने त संविधान विपरीत छ नि त। अब संविधान विपरीत पनि तपाईँ जानु भएको होइन हो, संविधान विपरीत पनि उहाँहरूले गरेको काम चाहिँ नि सबै ठिक हुने, हामीले कानुन सङ्गत गरेको कुराहरू पनि बेठिक हुने भन्ने कुरा त महेशजी आफै विचारणीय छैन र। अब अदालतमा चाहिँ नि आफू ठाउँमा छु भनेपछि जे गर्न नि मिल्छ भन्ने कुरा देखियो। अब हाम्रो मुद्दा वर्षौँ दिनसम्म चाहिँ नि कुनै तुक नलाग्ने, हामीले दिएको चाहिँ नि एफएन नम्बर चाहिँ नि त्यसमा चाहिँ नि जोडेर चाहिँ नि आउने, त्यो चाहिँ नि पेशीमा समेत पनि नचढ्ने। अनि यो कमल थापाले अहिले चाहिँ नि तिर चुनाव चिन्ह दिएको, गाई चुनाव चिन्ह दिएको भनेको आज पेशी, आजको भोलि, हिजो 14 गते थियो, आजको लागि पेशी छ। फेरि हेर्नुहोस् यो कुन देशमा चाहिँ नि कुन ठाउँमा चाहिँ नि यस्तो कानुन छ? न्यायालयभित्र पनि निष्पक्षता छैन भन्ने कुरा तपाईँहरूको उदाहरणबाट देखियो। त्यो छ कि छैन त यहाँहरूले नै चाहिँ नि सञ्चारले नै चाहिँ नि यो कुराहरूलाई चाहिँ नि मिडियाले नै चाहिँ नि यो कुराहरूलाई उठाउने हो। किनभने मैले डाइरेक्टै गएर लान्छना लगाउनु त मिलेन नि त। यो त कानुनमा के छ त व्यवस्था त यहाँहरूले सोध्नु पर्यो नि त। के कमल थापाले भन्ने साथै आजको भोलि पेशी चढाएर चाहिँ नि उहाँलाई दिनुपर्ने कारण चाहिँ नि के छ त? त्यसमा चाहिँ नि कुन चाहिँ नि तपाईँहरूको चाहिँ नि उसमा लेखेको छ, कानुनमा लेखेको छ? कानुनका कुराहरू चाहिँ अगाडि हालेका कुराहरू पनि नआउने, कमल थापाले हाल्ने बित्तिकै आइहाल्ने। यही मुद्दामा छ, यही कागज छ। कमल थापाले माग गरेको कुरा चाहिँ नि यो जायज छैन, यो कारणले चाहिँ नि मलाई अप्ठ्यारो पर्छ, मलाई भन्नाले हाम्रो पार्टीलाई अप्ठ्यारो पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ नि यो दिन मिल्दैन भनेर एफएन नम्बर भइसकेपछि, म सरकारवाला भइसकेपछि त मेरो उच्च अदालतमा मुद्दा भइसकेपछि त्यो उच्च अदालतमा भएको मुद्दालाई पनि व्यवस्था गरेर चाहिँ नि आदेशैमा चाहिँ नि कुनै पनि ठाउँमा यसको चाहिँ नि प्रतिवाद नभएको, कहीँ पनि मुद्दा मामिला नभएको। अब मुद्दा मामिला नभएको भए निर्वाचन आयोगमा के भएको, उच्च अदालत पाटनमा के भएको, अनि त्यस्तो किसिमको कुराहरू चाहिँ नि आइसकेपछि अब हामीले न्याय पाउँछौँ भनेर सेटिङ हुन्छ भन्ने कुरा देखिरहेको होइन। म यो नै चाहिँ नि म न्यायालयलाई यसरी चाहिँ न्यायालयमा होइन हरेक क्षेत्रमा सेटिङ भइरहेको छ भन्ने कुरा। अब त्यो त बुझ्नुहोस्, अब यहाँहरूले पनि मैले डाइरेक्टै न्यायालयले सेटिङ गर्यो यो भन्यो भने त भोलि चाहिँ नि अहिले बालेन शाहलाई चाहिँ नि 7 दिनभित्रमा चाहिँ नि उपस्थित हुनु भने जस्तै मलाई पनि 7 दिनभित्रमा चाहिँ नि उपस्थित गराउँछ त, प्रमाण त मैले दिनु पऱ्यो नि त। तैँले कोसँग सेटिङ भएको देखिस् भनेर भन्यो भने त मैले के जवाफ दिने त महेशजी? अब बाहिर हल्ला चाहिँ नि आइरहेको छ है। अब त्यही विषयमा चाहिँ नि अब चाहिँ नि ठुल्ठुलो पोस्टमा भएकाहरूको बिचमा पनि द्वन्द्व त्यही अदालतभित्रै पनि चलिरहेको देखिन्छ। को चाहिँ नि हुनेवाला यो प्रधान न्यायाधीश, यसको विरुद्धमा पनि यो डकुमेन्ट्सहरू तयार छ है, यसले यो गरेको छ, यसो छ भन्ने, अर्को भन्ने, हामीले पनि त त्यही मार्केटमा सुन्ने कुरा त हो नि महेशजी। प्रत्यक्ष त यो लिखित रूपमा त छैन।
अब यस्तो किसिमको कुराले गर्दाखेरि चाहिँ नि अलिकति यो देशलाई फाइदा हुने कुरा चाहिँ नि केही पनि छैन। न्यायालयमा पनि स्वच्छ भएको देशमा निष्पक्षता भन्ने कुरा भएन, काम गर्नको लागि पनि विधान अनुसार हामी यसरी जान्छौँ भन्दाखेरि पनि त्यहाँ पनि चलखेल हुन्छ, आफू अनुकूल हुन्छ, कसको पावर कति छ भन्ने कुरा चाहिँ मापदण्ड मूल्याङ्कन हुन्छ भन्ने कुरा के देखिन्छ होइन? नेपालमा विभिन्न परिघटनाले त देखाउँछ, त्यो त देखिन्छ नि, प्रष्ट रूपमा देखिन्छ नि। अब म मन्त्री होइन, म उप प्रधानमन्त्री होइन, मेरो मुद्दा त्यहाँ पेशीमा समेत पनि नचढ्ने। कमल थापा उप प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, जालजेल जे गरेर भए पनि अब उहाँसँग पैसा पनि छ कि? उहाँसँग पैसा पनि छ नि, छ कि होइन नि? राजनीति गर्ने मान्छे त मेरो हिसाबले त अध्यक्ष भएपछि त त्यो त झन्झन त्यो भएको सम्पत्ति पनि सिद्धिँदै जाने हो। दूर दराजबाट चाहिँ नि आउने चाहिँ नि कार्यकर्तालाई चाहिँ नि गाडी भाडा, खाना खर्च, हरेक चिजहरू त दिनु पऱ्यो नि त। केही न केही अध्यक्षज्यू भनेपछि त बाउसँग आएपछि त छोराछोरीलाई त केही न त त्यो त दिनु पऱ्यो। तर अब त्यो चाहिँ नि उहाँको सिद्धि नै होइन, उहाँको त प्रष्ट रूपमा बुढानीकण्ठमा 5 रोपनी चान्चुन कम्पाउन्डमा चाहिँ नि घर, विशालनगरमा त्यतिकै ठुलो घर, महाराजगञ्जमा त्यतिकै ठुलो घर। अब हरेक ठाउँहरूमा चाहिँ नि उहाँहरूको चाहिँ नि लगानीहरूदेखि लिएर सम्पूर्ण कुराहरू भइरहेको छ। त्यो कुरा त म प्रदीप विक्रम राणाले मात्रै उठाउने, म प्रदीप विक्रम राणाले मात्रै गर्ने कुरा होइन नि। त्यो त राष्ट्रले पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा त बारम्बार उठिरहेको छ विभिन्न नेताहरूको। होइन, सम्पत्ति छानबिन पनि के हुन्छ? गणेश थापालाई पनि त भ्रष्टाचारको मुद्दा लाग्यो होइन र? अख्तियारले चाहिँ नि उ गरे होइन र? तर खोइ त तामेलीमा गएर बस्यो, सांसद हुनुभयो। म्हणजे पावरमा भएका शीर्ष नेताहरूले जे गरे पनि हुन्छ भन्ने खालको अवस्था देखियो। अर्को कुरा, जसरी कमल थापाको विषयमा यो आयो, जस्तो राजेन्द्र लिङ्गदेनज्यूले पनि के भन्नुभयो त भन्दाखेरि अब हुन त म राप्रपा नेपाल भनेर गइरहेको छु, छोटोमा भन्नुहोला, तर राज संस्था र हिन्दूकोमा चाहिँ नि जसले आस्था राख्छ त्यो मान्छेले चाहिँ नि भ्रष्टाचार गरेको व्यक्तिले आमाको रगत खाए सर हो भनेर भन्नुभएको छ। उहाँले पनि आफ्नो वरिपरिका मानिसहरूलाई अलिकति हेरेर त्यो विषयलाई कारबाहीमा अगाडि बढाउने कि नबढाउने। उहाँले हिजो महाधिवेशनमा चाहिँ नि जुन किसिमको कुराहरू लिएर आउनुभएको थियो, म राज संस्थालाई चाहिँ नि सडक र बाट चाहिँ नि धर्म र राज संस्थालाई चाहिँ म सडकबाटै चाहिँ नि प्रतिस्थापित गर्छु भनेर लाग्नु भएको थियो। त्यो कुरामा भन्दा पनि उहाँ अहिले चुनावतिर चाहिँ नि आकर्षित हुनुभएको छ। बाहिर मिडियामा आएको अनुसार चाहिँ नि केपी ओलीसँग चाहिँ नि 20 सिटको बार्गेनिङ भइरहेछ अरे। अब यस्तो किसिमको कुराहरू भन्दाखेरि पनि एउटा लोकप्रिय भएर भोलि चाहिँ नि तपाईँले 10 सिट 5 सिट होइन, राजेन्द्र लिङ्गदेन पनि भोलि राम्रो काम गरेर जानुभयो र राज संस्था र हिन्दूको लागि गर्नुभयो भने भोलि प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। खालि चाहिँ नि 2-4 जनालाई चाहिँ नि मिडियाबाजी गराएर चाहिँ नि हाम्रो प्रधानमन्त्री राप्रपाको राजेन्द्र लिङ्गदेन भनेर मात्रै पनि भएन। उहाँले पनि यो कुरा विचार गर्नुपर्छ। म पनि सिद्धान्त र पार्टीको उसमा हिँड्नु पर्यो। हस् राणाज्यू, धेरै प्रश्नहरू बाँकी थिए यहाँसँग गर्नुपर्ने र धेरै कुराहरू बुझ्नुपर्ने थियो, धेरै प्रश्नहरू बाँकी थिए, तर समय सकिएको छ। महत्त्वपूर्ण यो समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद छ यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो प्रदीप विक्रम राणा, राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष। आज हामीले उहाँसँग यो भएको विवाद के हो, कमल थापाले जुन अहिले राप्रपा नेपाल भनेर पार्टी अगाडि बढाउनु भएको छ र उहाँको चुनाव चिन्हको विषयमा पनि उहाँले अहिले गाई चुनाव चिन्ह पाउनुपर्छ मैले भन्नुभएको छ। हुन त यो अहिले फैसला भइसकेको छैन, अहिले फैसला हुने क्रममा रहेको छ। यो विषय खास के हो र उहाँहरूले पार्टी कसरी गठन गर्नुभएको, पार्टीमा बिचमा उतार चढावहरू के भएका थिए, अहिले भइरहेको परिघटना के हो, यो विषयमा आज हामीले प्रश्न पार्ने प्रयास गऱ्यौँ। आजको लागि पनि रेस समाजको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।